नमस्कार सबैजनालाई आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको थर्मो एन्ड हिट ट्रान्सफरबाट कन्टिन्यू आज हामी युनिट फोरको क्वेसन नम्बर वान युनिट फोर भनेको हाम्रो फर्स्ट ल अफ थर्मो रहेको छ त्यो युनिट वानको युनिट फोरको चाहिँ हामीले क्वेसन नम्बर वान आज हामी डिस्कस गर्न गइरहेका छौँ कृपया भिडियो अन्तिम अन्तिमसम्म हेरिदिनु होला भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त बाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ ल सुरु गरौँ है त हामीहरूले युनिट थ्रीसम्म वर्क ट्रान्सफर मात्र निकाल्न सिकेका थियौँ भने हामी यो लेसन युनिट फोरमा चाहिँ हाम्रो चाहिँ हिट ट्रान्सफर हि कोइसनले भनेको छ डिटरमाइन द वर्क ट्रान्सफर एन्ड हिट ट्रान्सफर भनेर कोइसनले भनेको छ अब यो भनेको हिट ट्रान्सफर भनेको हाम्रो लागि नयाँ हो यो युनिट फोरमा हाम्रो लागि हिट ट्रान्सफर भनेको नयाँ हो र खासै नयाँ पनि छैन यो खासै धेरै त्यति भाष पनि छैन यो हाम्रो वक ट्रान्सफरसम्म निकाल्नुपर्छ वर्क ट्रान्सफर निकालिसकेपछि हाम्रो तिन लाइन अथवा दे देखि चार लाइनसम्ममा हाम्रो के आउँछ भन्दाखेरि हिट ट्रान्सफर आउँछ बुझ्नुभयो अब हिट ट्रान्सफर निकाल्ने फर्मुला हजुरले हेर्नुहुन्छ भने हिट ट्रान्सफर निकाल्ने फर्मुला भनेको क्यु इज इक्वल टु डेलु डेल भनेको चेन्ज इन इन्टरनल इनर्जी प्लस वक डन डब्लु बुझ्नुभयो भयो डेलयु भनेको फर्मुला हेर्ने भने यम भनेको मास सिबी भनेको क्वेसनले दिन्छ यहाँ हाम्रो पनि सिबी दिएको छ यी सिबी दिएको छ कोइसनले दिन्छ सिबी अनि टिटु भनेको टेम् टी टू र टी वान यति आइसकेपछि हाम्रो चाहिँ चेन्ज इन इन्टरनल इनर्जी पनि आउँछ बुझ्नु हो अब हामी सुरु गर्छौँ है त यो नि यो हिसाबै त ल हेरौँ अब क्वेसनले दिए अनुसार के के जीवन देख्छ त सबै हामीले पहिला सुरुमा लेख्नुपर्ने हुन्छ पहिला सोल्युसन क्वेसनले के के जीवन देख्छ पहिला लेखौँ त गीबन कोइसनले दियो सुरुमा हाम्रो अ पिस्टन सिलिन्डर एरेन्जमेन्ट कन्टेन्स जिरो पोइन्ट जिरो वान मिटर क्युब एआर भनेको छ मिटर क्युब भनेपछि भोल्युम आयो भोल्युम भिवान दिएको छ कोइसनले भोल्युम भोल्युम भी वान कोइसनले कति दिएको छ भन्दाखेरि हामीलाई चाहिँ जिरो पोइन्ट जिरो वान मिटर क्युब दियो जिरो पोइन्ट जिरो वान मिटर क्युब कोसनले भोल्युम भी वान दियो एयर एट प्रेसर पनि दियो हामीलाई प्रेसर कति दियो भन्दाखेरि वान फिफ्टी किलो दियो है त पी टू दिएको छ कोइसनले हामीलाई प्रेसर पी वान सरी प्रेसर पी वान कति दिएको छ भन्दाखेरि वान फिफ्टी किलो भनेर दिएको छ वान फिफ्टी किलो दिएको छ एट ट्वेन्टी सेभेन डिग्री सेल्सियस टेम्परेचर पनि दियो टेम्परेचर कसरी कति दियो टेम्परेचर टी वानको भ्यालु हामीलाई कसैले कति दिएको छ भन्दाखेरि ट्वेन्टी वान डिग्री सेल्सियस हामीलाई सेल्सिसमा जाँदैन हामीलाई भ्यालु हामीलाई केमा जान्छ केलबिनमा जान्छ भनेपछि ट्वेन्टी सेभेन प्लस टू सेभेन्टी थ्री जोड्ने हो भने हाम्रो भ्यालु केमा आउँछ केल्भिन आउँछ यो भनेको हाम्रो थ्री हन्ड्रेड केलबिन भनेको हाम्रो के भयो टेम्परेचर भयो बुझ्नुभयो अब यसपछि यस सिमिलरली अब कसैले फाइनल स्टेट इ प्रेसर ई फाइनल प्रेसर भनेर दिएको छ सय किलो पासलाई भनेर भनेपछि हामीले अब यहाँ फाइनल स्टेटको प्रेसर फाइनल स्टेटको हामीलाई प्रेसर भनेको कसैले कति दिएको छ भन्दाखेरि पिटु अहिले फाइनल स्टेट भनेको पिटु भनौँ किनकि धेरै केसहरू पनि छैन यो सिम्पल क्वेसन हो पिटु भनेको हामीलाई क्वेसनले दिएको छ सिक्स हन्ड्रेड किलो पास किलो यदि दिइसकेपछि अब हामीलाई क्वेसनले रिलेसन पनि दिएको छ है भनेको पिबीको पावर समथिङ इज इक्वल टु कन्सट्यान्ट यो भनेको हाम्रो कुन प्रोसेस हो भन्नु त तल पिभीको पावर समथिङ इज इक्वल टु कन्सट्यान्ट दिएको बेलामा यो प्रोसेस हाम्रो भनेको पोलिट्रोपिक प्रोसेस हो भनेको पोलिट्रोभिक प्रोसेसमा अब हेर्ने भने दिए अनुसार हाम्रो चाहिँ गिभन स्टेट लेखौँ द गिभन स्टेट इज भनेको लेखौँ यहाँ हामी कोविन स्टेट इज पोलिट्रोभिक प्रोसेस पोलिट्रोपिक प्रोसेस किन भन्दा पोलिट्रोपिक प्रोसेस हुँदाखेरि पोलिट्रोपिक प्रोसेसमा चाहिँ पिभीको पावर यन इज इक्वल टू कन्सट्यान्ट हुन्छ हाम्रो पोलिट्रोपिक प्रोसेसमा यो कुरा जान्नु पऱ्यो हामीले भनेको यन भनेको हाम्रो अहिले यो इक्वेसन र यो इक्वेसन कम्पेरिङ गर्ने हो भने यन भनेको हामीलाई कति छ वान पोइन्ट टू फाइभ भनेको हाम्रो यनको भ्यालु छ हो हुन्छ अब पोलिट्रोपिक प्रोसेस हुने बित्तिकै हामीलाई एउटा फर्मुला थाहा छ के फर्मुला थाहा छ भन्दाखेरि पी वान भी वानको पावर यन भन्ने बित्तिकै कति छ वान पोइन्ट टू फाइभ इज इक्वल टु पी टू B2 को पावर यन भनेको वान पोइन्ट टू फाइभ यहाँबाट हामीले चाहिँ प्रेसर पिवान पनि थाहा छ भोल्युम भिवान पनि हामीलाई थाहा छ प्रेसर पिटू पनि थाहा छ भुल्युम भिटू थाहा छैन अब भोल्युम भिटू निकाल्नुको लागि हामीले यहाँबाट इक्वेसन बनाउनु पऱ्यो भुल्युम भी टू निकाल्ने फर्मुला भनेको कस्तो भन्दाखेरि पिवान बाई बी को पावर वान बाई वान टू इन्टु बी वान हुन्छ यहाँ हजुरले पहिला यताउति गरेर गर्नुभयो भने आउने भेल्यु यही नै हो इक्वेसन अब पिवान भनेको हामीलाई थाहा छ क्वेसन कति दिएको छ पिवान भन्दाखेरि एक सय पचास किलो पासकल दिएको छ अपन पी टू भनेको छ सय कालो किलो पासकल दिएको छ पावर वान बाई वान पोइन्ट टू फाइभ इन्टु भोल्युम भिवान भनेको जिरो पोइन्ट जिरो वान दिएको छ यति भइसकेपछि हाम हाम्रो भोल्युम भी टू कति आउँछ भन्दाखेरि जिरो पोइन्ट जिरो जिरो थ्री टू नाइन नाइन मिटर क्युब आयो अब यति भइसकेपछि अब हामीले पोलिट्रोपिक प्रोसेसको लागि हामीले वकडाउन निकाल्न सक्छौँ फर प्रोसेस फर पोलिट्रोपिक प्रोसेस पोलिट्रो पोलिट्रोपिक प्रोसेसको लागि वकडाउन निकाल्ने फर्मुला हाम्रो के हो डब्लु इजिकल टू हजुरलाई थाहा नै होला वकडाउन निकाल्ने फर्मुला डब्लु इजिकल टू हाम्रो हुन्छ पी टू भिटू माइनस पिवान भी वान अपन वान माइनस यन हुन्छ हामीलाई थाहा छ सय हो भिटू हामीले अघि भरै निकालिसकेका छौँ जिरो पोइन्ट जिरो जिरो थ्री टू नाइन नाइन माइनस पी वान भनेको क्वेसनले हामीलाई के भन्छ एक सय पचास किलो पास्कल भी वान पनि क्वेसनले हामीलाई के भन्छ जिरो पोइन्ट जिरो वान अपन वान माइनस यनको भेल्यु वान पोइन्ट टू फाइभ हामीलाई इक्वेसनबाट आएको छ यहाँबाट हामीले यसलाई हिसाब गर्दाखेरि हाम्रो भेल्यु आयो माइनस वान पोइन्ट नाइन वान सेभेन सिक्स किलो जुन हुन्छ वकडाउन चाहिँ हाम्रो नेगेटिभमा आयो भने चाहिँ हाम्रो कुलिङ प्रोसेस हुन्छ भन्ने कुरा हामीलाई बुझिन्छ हो किनकि वर्क वर्कडाउन नेगेटिभमा आउने बित्तिकै हाम्रो त्यो हाम्रो प्रोसेस चाहिँ हाम्रो कुलिङ प्रोसेस हुन्छ भन्ने कुरा हामीले सिधै बुझ्नु पऱ्यो अब हामीलाई यो हामीले वर्क वर्कडाउन निकाल्यौँ अब हामीले हामीलाई पर्ने फर्मुला हामीलाई मेन हामीलाई चाहिने भनेको के हो वर्क वर्क ट्रान्सफर निकाल्यौँ वर्क ट्रान्सफर यही हो अब हिट ट्रान्सफर भनेको हिट ट्रान्सफर निकाल्ने फर्मुला, फर्मुला, देल -U。देल -U फर्मुला के हो हिट ट्रान्सफर निकाल्ने फर्मुला भनेको हामीलाई क्यु इज इक्वल टु डेल प्लस वक ट्रान्सफर डब्लु हो अब डेल यु निकाल्ने फर्मुला हामीलाई के छ भन्दाखेरि यम सिबी टी टू माइनस टी वान सिबी त हामीलाई थाहा छ टी वान पनि हामीलाई थाहा छ तर हामीलाई के थाहा छैन टी टू पनि थाहा छैन मास पनि थाहा छैन अब सुरुमा मास निकालौँ मास निकाल्ने फर्मुला के हो मास अफ एयर निकालौँ त क्वेसनले एयर भनेको छ मास अफ एयर भनेको यो मास निकाल्ने फर्मुला भनेको हामीलाई के थाहा वान पिवान भिवान इज इक्वल टु यम आर टिवान हुन्छ पिवानको भेल्यु हामीलाई दिएको छ एक सय पचास भिवानको भेल्यु हामीलाई दिएको छ कोइसनले जिरो पोइन्ट जिरो वान अपन आरलाई यता ल्याउँ आर भनेको तल आउँदाखेरि हाम्रो आरको भेल्यु क्वेसनले दिएको छ आर भनेको टु एटी सेभेनको क्वेसनले दिएको छ इन्टु टेम्परेचर टिवानले हामीलाई ट्वेन्टी सेभेन डिग्री सेल्सियस दिएको थियो त्यसलाई मैले मलाई क्यालकुलेटर लाग्दाखेरि थ्री हन्ड्रेडको थियो इजिकल हाम्रो के हुन्छ मास हुन्छ द्याट इज मासको भेल्यु हामीलाई कति आयो भन्दाखेरि चाहिँ जिरो पोइन्ट जिरो वान सेभेन फोर केजी भनेको के आयो मास आयो अब यतिकै मास आउँदैन किन आउँदैन भन्दाखेरि यो हाम्रो केमा भन्दाखेरि हाम्रो चाहिँ यो किलो जुल केजी पर केजी है यसलाई हामीले किलो जुल यो यहाँबाट आउने भेल्यु भनेको हाम्रो चाहिँ बुझ्नु है मासको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो टेनको पावर थ्रीले पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ किनभने हामीले चाहिँ किलो जोमा लानुपर्ने हुन्छ नि त भ्युलाई इन्टु टेनको पावर थ्रीलाई इन्टु गरिसकेपछि बल्ल हाम्रो भ्यालु केमा आउँछ भन्दाखेरि यो भ्याल्यु बल्ल आउँछ बुझ्नुभयो के हुन्छ भन्दाखेरि हजुरलाई कसरी बुझाउँ भन्दाखेरि हामीले चाहिँ लुग्नु है त तिन सय तिन सय भनेको के हो हाम्रो प्रेसर हो इ प्रेसर किलो पासकलमा दिएको यो किलो पासकलमा दिएको कारणले गर्दा चाहिँ हामीले के गर्नुपर्यो भन्दा यदि यहाँ पासकलमा दिएको भए हामीले यसलाई टेनको पावर थ्रीले मल्टिफाई गर्नु पर्दैन यो किलो पासकलमा दिएको कारणले गर्दा हामीले यसलाई चाहिँ टेनको पावर थ्रीले मल्टिफ्लाइ गर्नुपर्ने हुन्छ यहाँबाट हाम्रो के हो मासको भेल्यु समथिङ आयो बुझ्नु भयो अब मास आइसकेपछि हामीले टेम्पेसर टू पनि निकाल्न सकिन्छ कसरी निकाल्नु सकिन्छ भन्दाखेरि टेम्पर निकाल् टी टू निकाल्नुको लागि हामीले हुँदाखेरि यम आर यम के भन्दाखेरि पी टू भिटु इजिकल टू यमआर टी टू हो है पी टू भिटु अपन यम आर यहाँबाट हाम्रो के आउँछ टिटु भेला आउँछ हो यहाँबाट हामीलाई टिटु मजासँग निकाल्न सकिन्छ यहाँ पनि के गर्नु पऱ्यो टेनको पावर थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो किनभने हाम्रो चाहिँ प्रेसर भनेको केमा दिएको छ टिटो पासमा दिएको छ प्रेसर पिटु भनेको सिक्स हन्ड्रेड किलो पासको इन्टु भ्याल्यु बी भनेको के हो भोलुम कति निकालेको हामीले भोलुम जिरो पोइन्ट जिरो जिरो थ्री टू नाइन नाइन निकालेको इन्टु टेनको पावर थ्री अपन मास कति दिएको छ उसले मास हामीले निकालिसकेका छौँ मास अफ एयर हुन्छ है जिरो पोइन्ट जिरो वान सेभेन फोर निकालिसकेका छौँ इन्टु आरको भ्यालु हामीलाई दिएको छ ग्यास कन्सटेन्ट समथिङ यति आयो बुझ्नुभयो यति आइसकेपछि अब हामीले यसलाई के हो मल्टिप्लाई मल्टिप्लाइ गर्दा थियो यसलाई हिसाब गर्दाखेरि यहाँबाट हाम्रो भ्यालु निकाल्न सकिन्छ सहिलेसँग कति आउँछ टेम्परेचर टी टू भन्दाखेरि हाम्रो यहाँबाट भ्यालु आयो थ्री हन्ड्रेड नाइन्टी सिक्स पोइन्ट थ्री सेभेन क्यालिगिङमा हाम्रो के आयो टिटुको भ्यालु आयो अब टिटू पनि आयो मास पनि आयो त्यो भेल्यु लिएर यहाँ राख्ने हो भने हाम्रो के आउँछ युको डेल युको भ्यालु आउँछ अब डेलु भेल्यु निकाल्ने कसरी डेल यु इज इक्वल टु यमसिभी यमसिभी

यो भ्यालु हामीले क्यालकुलेट गर्दाखेरि हामीसँग डेल यु भनेको कति आउँछ भन्दाखेरि एक दुई जिरो थ्री पोइन्ट नाइन सेभेन यो भ्यालु हाम्रो जुलमा आउँछ यो जुललाई फेरि किलो जुलमा लानुको लागि डिभाइड बाई थाउजन्ड गर्नु पऱ्यो डिभाइड बाई थाउजन्ड गरेपछि हाम्रो भ्यालु किलो जुलमा आउँछ भनेको वान पोइन्ट टू जिरो थ्री नाइन सेभेन किलो जुल चाहिँ हाम्रो के आयो डेल्यु भयो डेल्यु भनेको चेन्ज इन इन्टरनल इनर्जी अब चेन्ज इन इन्टर्नल इनर्जी आइसकेपछि हामीले वर्क के अरे हिट ट्रान्सफर क्यु निकाल्नको निकाल्नुको लागि डेलयु प्लस वर्क ट्रान्सफर डब्लु DLU भनेको कति हो वान पोइन्ट टु जिरो थ्री नाइन सेभेन ट्रान्सफर भनेको डब्लु डब्लु हाम्रो माइनसमा आएको छ माइनस नै आउँ माइनस वान पोइन्ट नाइन वान सेभेन सिक्स आउँ यहाँबाट हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि हिट के अरे हिट ट्रान्सफर हिट ट्रान्सफर भ्यालु हाम्रो यहाँ हाम्रो योबाट हाम्रो यो सानो छ यो ठुलो छ भने हाम्रो नेगेटिभमा भेल्यु आउँछ भने माइनस जिरो पोइन्ट सेभेन वान जिरो पोइन्ट सेभेन वान थ्री सिक्स थ्री चाहिँ हाम्रो के आयो हिट ट्रान्सफर आयो भने यति नै हो हामीले गर्नुपर्ने एन्सर हुन्छ कसैले सोधेको हित ट्रान्सफर पनि हामीले निकालिसकेका छौँ कोहीले सोधेको वर्क ट्रान्सफर पनि हामीले निकालिसकेका छौँ यति नै हामीले गर्नुपर्ने हस्तो धन्यवाद भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सक्ने पर्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्तवाटी च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन बिर्सिनु होला हस्तो धन्यवाद गुड बाई टेक केयर